नमस्कार, म तोयनाथ भट्टराई, रत्नज्योति माविको प्राचार्य, प्लस यहाँको म्याथमेटिक्स डिपार्ट पनि मैले हेर्छु। म म्याथमेटिक्स टिचर पनि हो। पक्कै पनि यो अहिले यो कोरोनाले रत्नज्योति मावि मात्रै होइन, सारा विश्व नै अब आक्रान्त भएको छ। त्यसबाट रत्नज्योति मावि पनि अब अछुतो रहन सकेन। त यस्तो बेलामा पनि जब गत साल गत शैक्षिक सत्रकै उसमा चाहिँ भोलिपल्टबाट एसिईको एक्जाम हुँदै थियो, अघिल्लो दिन राज्यले नेपाल सरकारले चाहिँ एसिई परीक्षा चाहिँ स्थगित गर्यो। त त्यसपछि एउटा एक खालको अन्यलता समग्र शैक्षिक क्षेत्रमा चाहिँ एउटा अन्यलता चाहिँ सिर्जना भयो, र हामीले त्यो बिचमा पनि विद्यार्थीहरूलाई अनलाइन क्लास मार्फत हाम्रा विद्यार्थीहरूलाई चाहिँ हामीले कन्ट्याक्टमा लिइरहनुपर्छ, र उनीहरूको चाहिँ त्यो पढ्ने एउटा चाहिँ लर्निङ गर्ने चाहिँ उसलाई चाहिँ दिइरहनुपर्छ भनेर स्कुल एक हदसम्म चाहिँ हामी अगाडि बढेर चाहिँ अनलाइन क्लास हामीले त्यति बेला हाम्रो स्कुलको एप चाहिँ त्यति बेला चाहिँ डेभलप भइसकेको थिएन, र हामीले जुम मार्फत चाहिँ अनलाइन क्लास सुरु गरेका थियौँ। र फेरि त्यो केही समय त्यसरी रह्यो, फेरि पछि आएपछि डौ यासी एक्जाम चाहिँ नहुने रे भनेर चाहिँ भइसकेपछि त्यसलाई चाहिँ हामीले स्थगन गऱ्यौँ। पछि हाम्रो चाहिँ फेरि 9-10 जुन कन्टिन्युज अरू क्लासमा पनि हामीले अनलाइन क्लास दिनुपर्छ भनेर सुरु गरेपछि महानगरपालिकाले अब अनलाइन क्लास चाहिँ सुरु नगराउनु भनेर चाहिँ एउटा नोटिस गऱ्यो। त्यसपछि हामी अत्यन्त दुखी भयौँ। अब सम्बन्धित निकायहरूमा हामीले झगझगाइरह्यौँ। अब हाम्रो यस रत्नज्योति माविको फाउन्डर सर नै एनपिएप्सनको अध्यक्ष पनि हुनुको नाताले उहाँले पनि सम्बन्धित निकायमा ती कुराहरू चाहिँ राख्नुभयो। कम्तीमा राज्यले एक खालको चाहिँ एउटा हौसला दिनुपर्ने ठाउँमा निजी स्रोतका केही गर्छौँ भन्ने विद्यालयहरूले जुन एउटा चाहिँ जुर्मराएर चाहिँ गरेको यो उसलाई चाहिँ रोक्नु हुँदैन भनेर एक खालको लभिङ भयो, र अब अहिले खुसी नै लाग्छ अनलाइन क्लास लाई पनि अब शैक्षिक सत्रमा गणना गर्ने कुरा सायद हाम्रा रचनात्मक दबावकै कारणबाट चाहिँ त्यो सम्भव भएको जस्तो लाग्छ, र अहिले चाहिँ अब त्यो शैक्षिक क्षेत्र उसमा चाहिँ त्यसलाई गणना गरिँदैछ। अब यो पर्याप्त चाहिँ त छैन, जस्तो अब भौतिक उपस्थितिमा विद्यार्थीका व्यक्तिगत समस्याहरू बुझेर उनीहरूको बाल मनोविज्ञानलाई बुझेर पढाइन्थ्यो, उनीहरूको ह्यान्ड राइटिङहरू प्रत्यक्ष हेरेर यहाँनिर तिम्रो कमजोरी भयो, यहाँनिर चाहिँ तिमी सुधारिनुपर्छ भनेर चाहिँ भन्ने कुरा त अनलाइन क्लासमा चाहिँ अब त्यो सम्भव छैन। तर अहिलेको यो पेन्डेमिक जुन एउटा अवस्था छ, यो अवस्थामा विद्यार्थीहरूमा एक खालको डिप्रेसन, अभिभावकहरूमा पनि एक खालको चाहिँ एउटा अन्यलता, अनि विद्यार्थी नै एउटा भनौँ न अब भोलिको चाहिँ यो देशको कर्णधार बिग्रेरै जाने चाहिँ एउटा अवस्थामा चाहिँ यसले एक हदसम्म ती विद्यार्थीहरूलाई अब पढ्नुपर्छ अथवा केही गर्नुपर्छ भनेर उनीहरूलाई बिग्रन जान दिएको छैन। अब अहिलेलाई चाहिँ त्यति नै मानौँ, किनभने अब यो अनलाइन क्लास नेपालको सन्दर्भमा त यो अलिकति नयाँ पनि भयो। यो विगतमा यस्तो खालको चाहिँ अब अभ्यास थिएन, विद्यार्थीहरू भौतिक रूपमै उपस्थित भएर चाहिँ अब स्कुलमा आउँथे। यो नयाँ पनि भएको हुनाले कतिपय कुराहरू अन्यलता आएको कुरा चाहिँ स्वाभाविक हो, तर चाहिँ अब यसले मलाई लाग्छ 50% विद्यार्थीको चाहिँ सिक्ने कुरालाई चाहिँ यसले चाहिँ अकुपाई गर्छ जस्तो नै लाग्छ मलाई। अब हाम्रो त अब कुरा त्यही छ, राज्यले जे खालको चाहिँ माथिबाट हामीलाई निर्देशन गरिरहेको छ, जस्तो चाहिँ अब भर्ना यो मितिमा भर्ना गर्नुहोस् भन्ने खालको चाहिँ गऱ्यो, हामीले त्यही अनुसार चाहिँ भर्ना गर्ने कुरा गऱ्यौँ, फेरि बिचमा आएर चाहिँ त्यसलाई रोक्नुहोस् अब कोरोना बढ्यो भन्यो, त्यही अनुसार नै चाहिँ हामीले चाहिँ अब त्यसलाई रोक्ने काम गऱ्यौँ। त्योभन्दा बाहेकको कुरामा चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा अनलाइन क्लासमा पढाउने, अभिभावकहरूसँग विद्यार्थीका व्यक्तिगत समस्याहरू बुझ्ने, ल है तपाईँहरू नआत्तिनुहोस् भन्ने, र अब त्यही ढङ्गबाट चाहिँ गर्ने, र मौका मिलेसम्म अब आज पनि हामीले हाम्रो चाहिँ परिसरमा तपाईँहरूले देखिरहनु भएको छ केही अब विद्यार्थीहरू सीमित मात्रामा 8-10 अभिभावकहरू जुन कपी लिएर हप्ताको एकपटक आउनुहुन्छ, हामी त्यही त्यसलाई चाहिँ करेक्सन गर्छौँ, त्यसरी पठाउँछौँ। अब यसले पनि के हुँदो रहेछ भन्दा विद्यार्थीहरूका के छन् कमी कमजोरी, ती चाहिँ शिक्षकलाई थाहा हुने, विद्यालयलाई थाहा हुने, त्यसलाई चाहिँ कोड गर्न पाइने, र अब विद्यार्थीसँग चाहिँ किप इन टच रहने चाहिँ एउटा वातावरण बढ्छ बन्ने रहेछ, त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ अहिले। यो पक्कै पनि अब यो त एकदम महत्त्वपूर्ण कुरा चाहिँ उठाउनु भयो हजुरले।
अब सबै बिजनेस व्यवसायहरु खुलेको अवस्था छ अरु संघ संस्थाहरु चाहिँ खुलेको अवस्था छ इवन अब यो ट्रान्सपोर्टेसनकै कुरामा चाहिँ अब जहाजमा फुल प्यासेन्जर राखेर चाहिँ अब त्यो उडान भर्ने रे बसमा फेरि चाहिँ अब त्यो डिस्टेन्स मेन्टेन गर्नुपर्ने अब यो खालको चाहिँ कुरा छ भनेपछि अब त्यो राज्यले पनि अब यो होटल लाइन जुन चाहिँ होटलका मान्छेहरु अब त्यहाँ पनि मान्छेहरुको बढी ट्रान्समिसन हुने भएकोले होला स्कुलहरुमा पनि त्यो विद्यार्थीहरुको चाहिँ बढी अब आवत जावत र ट्रान्समिसन हुने अनि विद्यार्थीहरू स्वयं आफै संवेदनशील हुने भएकोले पनि होला तर अब यसमा यो कतिन्जेल रहने त अब यो कुरा त राज्यले सोच्नै पर्छ कम्तीमा बरु हाम्रो दुई सिफ्टले पुग्दैन भने तिन सिफ्ट बनाऊ भन्न पर्यो बिहान एउटा सिफ्ट दिउँसो एउटा सिफ्ट बेलुका एउटा सिफ्ट बनाएर भौतिक दूरी कायम गरेर चाहिँ विद्यालय खोल्ने अवसर चाहिँ राज्यले सम्बन्धित निकायले दिनुपर्छ म रत्नज्योति माविको तर्फबाट चाहिँ राज्य र सम्बन्धित निकायलाई चाहिँ यो वातावरण बनाइदिन चाहिँ विनम्रताका साथ अनुरोध गर्दछु पक्कै पनि अब यो विगतको जस्तो त अब यो ठ्याक्कै अब नहोला तर चाहिँ अब यो पेन्डामिक अवस्थामा एउटा समयले एउटा समयको कालखण्डले लिएर आएको उसमा चाहिँ अब जस्तो चाहिँ समयलाई चिन्न नसक्दा डाइनोसर चाहिँ हिजो लोप भएर गएको चाहिँ हामी पढ्छौँ अब यो सम त्यही ढङ्गको चाहिँ अब शिक्षा नीति चाहिँ अवलम्बन गर्नुपर्छ पक्कै पनि हिजो एउटा चाहिँ राम्रो खालको चाहिँ एउटा कन्डिसनमा रहेको चाहिँ शिक्षा प्रणाली र आज पेन्डामिक अवस्थामा रहेको चाहिँ शिक्षा प्रणाली भनेको चाहिँ सेम र सेम क्वालिटी त हुनै सक्दैन यसमा राज्यले चाहिँ सोच्नै पर्छ अन्तमा रत्नज्योति माध्यमिक विद्यालयका समस्त अभिभावकहरू विद्यार्थीहरू त्योभन्दा बाहिरका अरू चाहिँ अब जति पब्लिक अब हुनुहुन्छ तपाईँहरू यो बेलामा तपाईँहरू नआत्तिनुहोस् आफ्नो बाबु नानीहरूलाई स्कुलसँग सम्बन्धित टिचरसँग कनेक्सनमा रहनुहोस् कुनै समस्या छ तपाईँहरूको बाबु नानीहरूमा त्यो खालको चाहिँ समस्या छ भने त्यो समस्याको पनि अब समाधान गर्ने प्रयत्नमा चाहिँ रत्नज्योति मावि सिङ्गो विद्यालय हामी चाहिँ सबैजना लागेका छौँ तपाईँहरू चाहिँ अब हामीसँग किप इन टच रहिदिनुहोस् यही नै भन्न चाहन्छु म हस् नमस्कार हजुर धन्यवाद अब यो जुन आफ्नो विचार राख्ने समाचार दिनुभयो समाचारपार्टी.com को पत्रकार सरहरू रोबर्ट घिमिरे र रामचन्द्र अधिकारी तपाईँहरूलाई पनि यो जुन एउटा विद्यालय सम्बन्धी आफ्नो व्यक्तिगत धारणासहितको चाहिँ कुराहरू चाहिँ राख्न दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद